विद्यार्थीलाई लक्षित गरेर इज्मा मीडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत चितवनको मंगलपुरमा रहेको उषा इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीसँगै शिक्षकले पहिलो पटक दिउँसै जमिनमा बसेर खगोल विज्ञानका बारेमा जानकारी लिएका छन्। डोमभित्र बसेर आकाशका ग्रह, तारा, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा उषा इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीले मोबाइल प्लानेटोरियमको माध्यमबाट खगोल विज्ञानका बारेमा नजिकबाट बुझ्ने मौका पाएका हुन्। आजको यस एस्ट्रोनोमी क्लासेसमा म लगायत मेरा सम्पूर्ण साथी र भाइ बहिनीहरूले नयाँ कुराको अध्ययन गर्न पाएका छन् भन्ने सबैको अनुहारबाट झलक्कै देखिएको छ। हामीले क्लासमा पढ्छौँ साइन्सको सोलर सिस्टम, कमेन्ट, स्ट्रक्चर अफ द मुन, त्यो हामीले थ्योरिटिकल मात्रै पढ्छौँ। तर आज हामीले छोटो समयमा लाइभ पढ्दाखेरि, लाइभ देख्दाखेरि जुन कुराको अनुभव र नयाँ कुरा सिकियो त्यसलाई हामी वर्डमा व्यक्त गर्न सक्दैनौँ, किनकि थ्योरिटिकल पढ्दाखेरि यति मात्रै भोकेर मात्रै हुँदैन, लाइभमा पनि लाइभ देखेर पनि केही कुरा सिकिन्छ। जसको कारणले यो प्रुभ भयो कि द्याट थ्योरिटिकल नलेज इज लेस इम्पोर्टेन्ट एन्ड द प्र्याक्टिकल नलेज इज इक्वली इम्पोर्टेन्ट फर दि मोर अन्डरस्ट्यान्डेबल फर दि बेटर रिजल्ट। विगत लामो समयदेखि उत्कृष्ट नतिजा ल्याउन सफल उषा इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नराखी नैतिक व्यवहारिक शिक्षा मात्र होइन अतिरिक्त क्रियाकलापमा समेत सहभागी गराउँदै आएको छ। विद्यार्थीहरूको एउटा किताबी पठन पाठन, किताबी ज्ञानका सैद्धान्तिक कुराहरू एउटा आफ्नो ठाउँमा छ, त्यो सँगैसँगै उनीहरूलाई अरू कुराहरू पनि एक्स्ट्राको करिकुलर एक्टिभिटिजहरू इन्भल्भ गराउनुपर्ने हुन्छ र त्यसको लागि हामीले नियमित रूपबाट एउटा क्यालेन्डर नै सेट गरेर विद्यार्थीहरूलाई प्रत्येक शुक्रबार चाहिँ एउटा खालको फरक फरक किसिमको चाहिँ ICA प्रोग्रामहरू गर्ने गर्छौँ विद्यालयमै। अतिरिक्त क्रियाकलापहरूमा पनि हामीले विद्यार्थीहरूलाई सहभागी गराउँछौँ नियमित रूपबाटै, एउटा क्यालेन्डर सेट नै गरेर। सँगैसँगै अब हामीले विद्यार्थीको अनुशासनको पक्षलाई पनि विशेष महत्त्व दिएर त्यसलाई पनि अलिकति विद्यार्थीहरूलाई अनुशासन मा चाहिँ राख्ने खालको एउटा वातावरण सिर्जना गरेका छौँ। उषा इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको अवस्थामा इज्माको प्राविधिक सहयोगमा आयोजना गरेको प्लानेटोरियम सो विद्यार्थीका लागि निकै प्रभावकारी भएको शिक्षक रामजी लम्साल बताउनुहुन्छ। बच्चाहरू आफै त्यो लोकेसनमा गएर, एउटा प्लानेटोरियममा गएर सेलेस्टियल बडिजहरू, सोलर सिस्टमको इन्फर्मेसनहरू लिन अलिकति गाह्रो कुरा थियो। त्यसको लागि पोर्टेबल डिभाइसेसहरू लिएर आएर हाम्रो स्कुलमा पनि बच्चाहरूलाई हाइली बेनिफिटेड गराइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र आजको जुन अवलोकन यो प्लानेटोरियमभित्र बसेर, आर्टिफिसियल प्लानेटोरियमभित्र बसेर जुन अवलोकन गरेँ मैले, त्यो गर्दाखेरि मलाई निकै नै खुसी पनि लाग्यो, किनभने बच्चाहरूले जुन कुरा थ्योरीमा पढिरहेका थिए त्यो कुराहरू जेनरल इन्ट्रोडक्सन मात्रै भए पनि त्यो सम्बन्धी जानकारीहरू पाउन सके र लाइभ एक्सपिरियन्स, अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ लाइभ एक्सपिरियन्स तिनीहरूले गर्न पाए, यस्तो लाग्यो कि आकाश हामी नजिकै छ, सोलर सिस्टम हाम्रो नजिकैबाट हामीले अवलोकन गर्न पायौँ, मुनहरू हामीले नजिकैबाट यसो हातले छुँदा पनि फिल गर्न सकिने हो कि जस्तो कन्डिसनहरू रह्यो, त्यो पनि एउटा लाइभ एक्सपिरियन्स, त्यो एकदम पोजिटिभ पोइन्ट रह्यो। गुणस्तरीय शिक्षामा कटिबद्ध रहेको उषा इङ्ग्लिस बोर्डिङ स्कुल व्यवहारिक गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो भन्दै पछिल्लो समय अघि बढेको छ। विगतको एसईको रिजल्टहरू हेर्दाखेरि हाम्रो यो पश्चिम क्षेत्रकै उत्कृष्ट, चितवन जिल्लाको पश्चिम क्षेत्रमा रहेका विद्यालयहरूमध्येमा उत्कृष्ट रिजल्ट हाम्रो विद्यालयले दिन सकेको छ। यो नियमित रिजल्ट नै छ हाम्रो, प्रत्येक वर्षको रिजल्टहरू चाहिँ त्यो स्तरमा आएको छ। एउटा त त्यो नै भन्छौँ हामी शैक्षिक उपलब्धिको रूपमा, सँगैसँगै अब भौतिक पूर्वाधारको विकासको लागि पनि हामीले एउटा योजनाबद्ध रूपबाट अगाडि बढेका छौँ। यसको भौतिक पूर्वाधार विकास गर्ने विद्यालयलाई चाहिने लाइब्रेरी, ल्याबोरेटोरी, क्लासरुमदेखि लिएर यावत कुराहरूमा भेहिकलहरूका कुराहरू सबै कुराहरू चाहिँ हामीले विशेष महत्त्व दिएर ती कुराहरू चाहिँ प्रयासरत छौँ हामी। उषा इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यार्थीलाई पढाउने तौर तरिका निकै भिन्न छ। समयको माग अनुसार स्कुलले विद्यार्थीलाई विभिन्न शैक्षिक गतिविधिमा सरिक गराएपछि विद्यार्थीहरू स्कुलप्रति निकै खुसी छन्। आवर स्कुल प्रोभाइडेड डिफरेन्ट काइन्ड अफ एक्टिभिटिज सच एज एजुकेसन एज वेल एज एक्स्ट्रा करिकुलम एक्टिभिटिज विच अपलिड द विच आर निडेड फर द स्टुडेन्ट्स टु अपलिड देयर एक्स्ट्रा अर्डिनरी। देयर आर सो मेनी रिजन्स टु लाइक माई स्कुल। दे द नेचर अफ आवर टिचर्स आर भेरी गुड। दे इन्करेज द स्टुडेन्ट्स टुवर्ड्स देयर वर्क
दे प्रोभाइड एक्स्ट्रा करिकुलम एक्टिभिटिज एसेट्रा। खगोल विज्ञानका बारेमा घोकेर पढ्नु भन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्ने हुँदा इस्माले उषा इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी र शिक्षकलाई अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी खगोलका विषयमा प्लानेटोरियम सो देखाएको हो।